प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै सर्वोच्चमा रिट दायर, दुई महिनासम्म बस्न नसकेको संवैधानिक परिषदको बैठक अविलम्ब बोलाउन माग। मुलुकको सबैभन्दा ठूलो सिमेन्ट उद्योग होङसीले परीक्षण उत्पादन थाल्यो, पहिलो चरणमा दैनिक 2000 टन उत्पादन गर्ने। प्रमुख प्रशासकीय अधिकृतहरू छिटो सरुवा हुँदा धनकुटाका स्थानीय तहको सेवा प्रवाह प्रभावहीन बन्दै, बढ्दो गर्मीले नेपालगञ्जका स्थानीयको दैनिकी कष्टकर। भेनेजुएलामा विपक्षी दलको बहिष्कारका बीच राष्ट्रपतीय निर्वाचन हुँदै, र दिल्लीसँग पराजित भएसँगै मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको लिग चरणबाटै बाहिरियो, मुम्बई विरुद्ध सन्दीपले लिए 3 विकेट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसङ्गबाट। तत्काल प्रधान न्यायाधीश सिफारिस गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता सन्तोष भण्डारीले दायर गरेको रिटमा प्रधान न्यायाधीश पद 2 महिना बढी बितिसक्दा समेत रिक्त रहेको भन्दै नियुक्त गर्न माग गरिएको छ। रिटको सुनवाई पर्सिका लागि तोकिएको छ। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले न्याय परिषदको पत्र अनुसार गत फागुन 30 गते अवकाश पाउनु भएको थियो। कायम मुकायम प्रधान न्यायाधीशका रूपमा दीपक राज जोशीलाई गत चैत 1 गते जिम्मेवारी पाएर सोही हैसियतमा हालसम्म कार्यरत हुनुहुन्छ। रिटमा संवैधानिक परिषदको बैठक बोलाई प्रधान न्यायाधीश सिफारिस गर्न र संसदीय सुनवाई कार्य सम्बन्धी कार्यविधि बनाई संयुक्त सुनवाई समिति गठन गर्न विपक्षीका नाममा परमादेशको माग गरिएको छ। साथै रिटमा सो मुद्दा बृहत पूर्ण इजलासबाट सुनवाई गर्न समेत माग गरिएको छ। रिटमा संविधानको धारा 284 उपधारा 3 बमोजिम विपक्षी संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्ने संवैधानिक दायित्व पूरा नगरी स्वतन्त्र न्यायपालिकामाथि असर पुगेको उल्लेख छ। रिटमा संवैधानिक परिषद, संघीय संसदको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक परिषदका सदस्य, विपक्षी दलका नेता, संवैधानिक परिषदका सदस्य एवं प्रतिनिधि सभाको उपसभामुखको सचिवालयलाई विपक्षी बनाइएको छ। नवलपरासीमा रहेको मुलुकै सबैभन्दा ठूलो सिमेन्ट उद्योग होङसीले परीक्षण उत्पादन सुरु गरेको छ। चिनिया र नेपाली लगानीकर्ताको 36 अर्ब लगानीमा निर्माण सुरु भएको 2 वर्षमै कम्पनीले सिमेन्टको परीक्षण उत्पादन थालेको हो। सिमेन्ट उद्योगले पहिलो चरणमा दैनिक 2000 टन सिमेन्ट उत्पादन सुरु गरेको सञ्चालक दीपक झाले जानकारी दिनुभयो। आगामी 1 महिनामा दैनिक 6000 टन उत्पादन गर्ने तयारी भइरहेको कम्पनीले जनाएको छ। नवलपरासीको दुम्कीबासबाट 12 किलोमिटर उत्तरमा रहेको कारखानाले आगामी 2 वर्षभित्र दैनिक 12000 टन उत्पादन सुरु गर्ने लक्ष्य रहेको सञ्चालक झाले बताउनुभयो। सिमेन्ट उद्योगले आफ्नै लगानीमा 22 किलोमिटर पक्की सडक बनाएर पाल्पाको ज्यामिरेबाट चुनढुङ्गा ल्याउने गरेको छ। उत्पादनपछि ठूलो परिमाणमा सिमेन्ट बजार जाने भएकाले अन्य कारखानाले लिँदै आएको मूल्यभन्दा सस्तो हुने लगानीकर्ताले बताउँदै आएका छन्। दैनिक 12000 टन उत्पादन सुरु भएपछि नेपालमा भारतीय सिमेन्टको आयात बन्द हुने सञ्चालक झाको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्य छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। सो पार्टीका महासचिव विष्णु पौडेलले पर्सिसम्ममा दुवै पक्षबाट केन्द्रीय सदस्य छनौट गरिसक्ने बताउनुभयो। तर पूर्व एमालेका तर्फबाट 45 नयाँ केन्द्रीय सदस्य नियुक्त भएको स्रोतले जनाएको छ। साबिकको एमालेबाट 241 जना र माओवादी केन्द्रबाट 200 जना प्रतिनिधित्व हुने गरी नेकपाको केन्द्रीय कमिटी गठन गरिएको भए पनि एमाले 41 जनाको नाम टुङ्गो लगाएको थिएन। गोप्य राखिएको सूचीमा अर्थमन्त्री युवराज खतिवडादेखि सूचना तथा सञ्चार राज्यमन्त्री गोकुल बास्कोटा, प्रचार विभाग प्रमुख सचिव विष्णु रिजालदेखि माले परित्याग गरी एमाले प्रवेश गरेका साध्य बहादुर भण्डारी, लीला भण्डारी, ऐन्द्र सुन्दर नेमवाङ र पुण्य गौतम पनि परेका छन्। यस्तै राप्रपा परित्याग गरी एमाले प्रवेश गरेका गोविन्द विक्रम शाह समेत नेकपाको केन्द्रीय कमिटीमा परेको स्रोतको दावी छ। तर नेकपाका महासचिव पौडेलले पार्टी एकता भइसकेकाले यो वा त्यो भन्नुभन्दा पनि संयुक्त रूपमा पर्सिसम्ममा केन्द्रीय सदस्य छनौट गरिसक्ने उल्लेख गर्नुभयो। एकीकृत पार्टीको स्थायी समिति, केन्द्रीय समिति र जनवर्गीय सङ्गठनलाई पूर्णता दिन शीर्ष तहले छलफललाई तीव्र बनाएका हुन्। तत्कालीन माओवादी केन्द्रका तर्फबाट 85 जनाको नाम टुङ्गो लागेको र बाँकी 115 जनाको टुङ्गो लगाउँदै त्यसलाई पूर्णता दिने गरी गृह कार्य अघि बढाएको अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। 441 सदस्यीय केन्द्रीय समिति बनाउने सहमति गरे पनि आकाङ्क्षी धेरै भएपछि व्यवस्थापन गर्न कठिनाई भएको हो। नेकपाले 2 अध्यक्ष, 2 वरिष्ठ नेता, महासचिव, प्रवक्ता र 3 सदस्य रहेको 9 सदस्यीय सचिवालय गत बिहिबार पार्टी एकता भएकै दिन गठन गरेको थियो।
वैदेशिक रोजगारीमा जान चाहने नेपाली कामदारसँग विभिन्न शीर्षकमा रकम उठाउँदै आएका वान स्टेप सेन्टर ओएससी र भीएलएनका सञ्चालक राम श्रेष्ठलाई प्रहरीले काठमाडौँको गैरीधाराबाट पक्राउ गरेको छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा जान चाहने कामदारलाई ओएससी भीएलएन लगायत मार्फत लिँदै आएको रकम अवैध भएको निर्णय गरी गृहलाई कारवाहीका लागि सिफारिस गर्न साथ प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएको हो। श्रेष्ठको ओएससी नामक कार्यालयले मलेसिया जाने कामदारको राहदानी संकलन गर्ने गर्छ। यो काम गरिदिए बापत सो कम्पनीले 2,800 रुपियाँ शुल्क र भ्याट 364 गरी 3,164 रुपियाँ तिर्नुपर्छ। सो राहदानी दूतावाससम्म पुर्याउन भीएलएनले अर्को 3,616 रुपियाँ उठाउँछ। दुईवटा फरक कम्पनी भए पनि ओएससी र छुटकरीमा भीएलएन भनिने मलेसिया भीएलएन नेपाल प्राइभेट लिमिटेड उही व्यक्तिका हुन्। मलेसियाद्वारा श्रमिकलाई आर्थिक भार थोपर्ने गरी विभिन्न बहानामा रकम असुल्न खडा गरेको 5 कम्पनीले लिने शुल्कलाई सरकारले खारेज गरेको थियो। भिसा लगाउने प्रक्रियाका लागि मलेसियाले नेपाल सरकारसँग सहमति नलिई जबरजस्ती 5 कम्पनी मार्फत शुल्क उठाउँदै आएको छ। प्रति कामदार 18,800 रुपियाँ खर्च हुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले माइग्राम्स ओएससी भीएलएन जीएसजीबाट लिने शुल्क अवैधानिक भएको निर्णय गर्नुका साथै ती कम्पनीबाट लिने शुल्कलाई रोक्न गृह मन्त्रालयलाई पत्रचार गरेको थियो। मन्त्रालयले स्वास्थ्य परीक्षणमा भएको एकाधिकार समेत तोडेको छ। प्रमुख प्रशासकीय अधिकृतहरूको छिटो छिटो भइरहने सरुवा र विषयगत शाखामा कर्मचारी अभावले धनकुटाका स्थानीय तहले सोचे अनुरूप काम गर्न सकेका छैनन्। फटाफट कर्मचारी काम गरेर स्थानीयको मन जित्नुपर्ने जनप्रतिनिधिहरू दुई महिनामा सरुवा भई आउने र जाने प्रमुख प्रशासकीय अधिकृतहरूको स्वागत र विदाईमै व्यस्त छन्। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिकामा निमित्त कार्यकारी अधिकृतको जिम्मा पाएका राजन प्रसाद सुवेदीलाई हाजिर भएको 1.5 महिना नबित्दै अर्थात् 2074 वैशाख 12 हटाएर नयाँ कार्यकारी अधिकृत पर्व प्रसाद सापकोटालाई हाजिर गराइयो। त्यसको 6 महिना पनि बित्न नपाउँदै सापकोटालाई पनि हटाएर मणिराम खतिवडालाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा महालक्ष्मी पठाइयो। गत कार्तिक 27 हाजिर भएका खतिवडालाई 4 महिना पनि बित्न नपाउँदै चैत्र 1 हटाइएपछि अम्बिका प्रसाद धमला प्रमुख प्रशासक बने। यसरी करिब 14 महिनाको अवधिमा धनकुटाको महालक्ष्मी नगरपालिकामा मात्रै 4 प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपाल प्रमुख प्रशासकीय अधिकृत फेरिएको फेरिए गर्ने प्रवृत्तिले सोचे अनुरूप काम गर्न नसकिएको बताउँछन्। नयाँ आउनुहुन्छ, बुझाउनु पर्यो, बुझाइसकेपछि फेरि उहाँको सरुवा हुन्छ, फेरि अर्कोलाई बुझाउनु पर्यो। यहाँ त हामी त मान्छे कार्य के भने कर्मचारीलाई बुझाउँदा बुझाउँदै हेरेर बिसकेका छौँ। त्यो भइसकेपछि त काममा त सबै काममा बाधा नै बाधा भयो। धनकुटाकै पाखरीवास नगरपालिकामा पनि वर्ष दिन यता 3 प्रमुख प्रशासकीय अधिकृतको सूचीमा आफ्नो नाम लेखाइसकेका छन्। यी 2 नगरपालिका उदाहरण मात्रै हुन्। प्रमुख प्रशासकीय अधिकृत सरुवा मामलामा धनकुटाका सबै 7 स्थानीय तहको हालत मिल्दो जुल्दो छ। नगर र गाउँसभाले गरेका निर्णय कार्यान्वयन गराउने, कार्यालयमा आर्थिक र प्रशासनिक नियन्त्रण गर्ने, स्थानीय तहका ऐन नियमका मस्यौदा बनाउने, निर्वाचित जनप्रतिनिधि र विषयगत शाखाका कर्मचारी बीच पुलको काम गर्ने तथा योजना सम्झौता र सञ्चालनको मुख्य भूमिकामा रहेका प्रमुख प्रशासकीय अधिकृतहरूको अनियमित सरुवा धनकुटाका स्थानीय तह सञ्चालनका लागि रोग नै बनेको छ। पाखरीवास नगरपालिका प्रमुख बिर्ख बहादुर राई। कर्मचारी प्रशासक अधिकृत लगातार यहीँ रहनु भएको र हामीले काम गर्न सकेको भएदेखि यतिखेर यो वैशाखभरिमै हामी सबै योजनाहरूको अन्त्य गर्न सक्थ्यौँ। महिला शाखा अहिले पनि नेतृत्वविहीन छ, कृषिको पनि लथालिङ्ग छ, बाँकी अरू शाखाहरू चाहिँ जसो तसो चलेको छ। प्रमुख प्रशासकीय अधिकृतको जिम्मा दिएर स्थानीय तहमा खटाइएका अधिकारीहरूको 2 हुने सरुवा मनासिबै मानिन्छ। संघीयताको मर्म अनुरूप प्रभावकारी स्थानीय सरकारको प्रत्याभूत गराउन संक्रमणको बहाना बनाएर गैर व्यावसायिक सम्बन्ध, स्वार्थ र चाकडीकै भरमा हुने प्रमुख प्रशासकीय अधिकृतहरूको अस्वाभाविक सरुवा रोकेर विषयगत शाखामा छिटो भन्दा छिटो दरबन्दी अनुसार कर्मचारीको व्यवस्था मिलाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहित पश्चिम तराईका जिल्लामा 200 यता तापक्रम बढ्ने क्रम अधिक छ। नेपालगञ्ज बजारमा चर्को गर्मीमा दिउँसो पैदल हिँड्ने नसकिने भएको छ। त्यसमाथि चलेको तातो हावाले त्यहाँको दैनिकी कष्टकर बन्न थालेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
चर्को खडेरीसँगै ठूला खोला नाला र तालतलैया सुक्दै गएका छन्। नेपालगंज बजारको ऐतिहासिक रानी तलाव र वाटर पार्क पनि सुकिसकेको छ। यी दुवै तलावमा तापले ढाँचा फाटेको छ। पानी बिनाको रानी तलावका बासिन्दा कृष्ण गोपाल मिश्र: गर्मी बढेपछि चाहिँ तालहरू सुक्छ अनि बजारमा धेरै गरम हुन्छ। अहिले सब मान्छे परेशान हुन्छन्, यताउता कोही बाहिर जान्छ, कोही कहाँ जान्छ। बिहान पख केही शीतल भए पनि मध्याहतिरबाट तातो हावा चल्न थालेको छ। बजारमा शीतल छारीमा बस्न लायक ठाउँ छैनन्। गर्मीका कारण व्यस्त राजमार्ग समेत सुनसान देखिन थालेका छन्। सड़कमा बटुवाको आवागमन समेत पातलिएको छ। बाँके कोहलपुरकी टीका रोकाया: गर्मी त धेरै छ, अब गर्मीले गर्दा हिँड्न नि सकिन्न, बाटोमा धुलो धुवा धेरै छ, अब केटाकेटीसँग अलिक गाह्रो हुन्छ हिँड्दा। नेपालगंज स्थित हावापानी फिल्ड कार्यालयका अनुसार नेपालगंजमा अधिकतम तापक्रम 36 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। हावामा पानीको मात्रा अर्थात आर्द्रता घटेकाले वातावरण निकै तातो हुँदै गएको छ। यसले स्थानीयको दैनिकी समेत कष्टपूर्ण हुँदै गएको छ। हावापानी फिल्ड कार्यालयकी मौसम अनुगमनकर्ता रिमझिम केवट: 40 डिग्रीको अधिकतम तापक्रम भइरहेको छ, अनि अब तातो हावा चलेको कारणले पनि बाहिर चाहिँ निस्किँदाखेरि हामीले चाहिँ तातोपनको महसुस गरिरहेछौँ। प्रचण्ड गर्मी बढेसँगै शीतलता प्रदान गर्ने तरबुजा खरबुजा जस्ता फलफूलको माग वात्तै बढेको छ। यो गर्मीमा चिसोको व्यापार गर्ने बाहेक अरू सबैले कष्टकर जीवन व्यतीत गर्नु परेको छ। त्यसमाथि विद्युत कटौती र न्यून भोल्टेजका कारण पंखा लगायत अन्य उपकरण चलाउन समेत अप्ठ्यारो भएपछि गर्मी खप्नुको बाध्यता नेपालगंजवासीलाई यतिखेर छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगंज। चिनिया नाका रसुवागढी जोड्ने सबैभन्दा छोटो बाटो मैलुङ स्याफ्रुबेसी सड़कको ट्र्याक खोलेर नेपाली सेनाले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हस्तान्तरण गरेको छ। हाल सञ्चालनमा रहेको चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय व्यापार नाका जोड्ने 17 किलोमिटरको सो सड़कको आज रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गरेसँगै सेनाले त्यसको जिम्मा मन्त्रालयलाई सुम्पिएको हो। सो सड़क सञ्चालनमा आएपछि राम्चेको पहिरो रहेको सड़क खण्ड हुँदै रसुवागढी जानुपर्ने बाध्यता अन्त्य हुनेछ। अब मैलुङबाट स्याफ्रुसम्म सेनाले बनाएको नयाँ सड़कबाटै यात्रा गर्न सकिन्छ। ट्र्याक निर्माण सम्पन्न भएसँगै गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी हुँदै रसुवागढी पुग्न धुन्चे हुँदै जानुभन्दा करिब 25 किलोमिटर छोटो पर्नेछ। नवनिर्मित दुई लेनको फराकिलो सड़कलाई 2 वर्षसम्म भने वर्षाको समयमा सञ्चालन गर्न नमिल्ने नेपाली सेनाको प्राविधिक टोलीले जनाएको छ। बर्सातको 4 महिना सवारी साधन सञ्चालन गर्दा जोखिम हुने निर्माण कार्यमा संलग्न सेनाका अधिकारीहरूले बताएका छन्। सो सड़कलाई दक्षिण एसिया जोड्ने लाइफलाइनको रूपमा समेत दिइएको छ। गल्छी बेत्रावती मैलुङ स्याफ्रुबेसी रसुवागढी सड़क बनेपछि उत्तर र दक्षिण भारतको ठोरी जोड्ने सबैभन्दा छोटो त्रिदेशीय सड़क हुनेछ। दुई लेनको सो सड़क निर्माण 2072 वैशाखबाट सुरु भएको थियो। सुरुमा सिंगल लेनको 7 किलोमिटर सड़क निर्माणको जिम्मा पाएको सेनाले भूकम्पपछि थप 10 किलोमिटर सहित दुई लेनको सड़क निर्माण गर्ने जिम्मेवारी पाएको थियो। 33 किलो सुन तस्करी र सनमसाकी हत्या मुद्दामा प्रतिवादी कानून व्यवसायीहरूको बहस भोलि सकिने भएको छ। न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा आजसम्म 53 जनाले प्रतिवादीका तर्फबाट बहस गरेका छन्। निमित्त रजिस्ट्रार केदार गौतमका अनुसार आज 8 जनाले बहस प्रस्तुत गरेका थिए। भोलि प्रतिवादीतर्फको बहस सकिएपछि सरकारी वकिलहरूले प्रत्युत्तर बहस गर्ने भएका छन्। प्रतिवादीबाट आफूहरूले पेश गरेको प्रमाणको खण्डन भएपछि त्यसको प्रतिवाद गर्दै अभियोग पुष्टि गर्न उनीहरूले बहस गर्ने भएका हुन्। 4 टन सुन तस्करी मुद्दा अहिले जिल्ला अदालत मोरङमा विचाराधीन छ। एउटै मुद्दामा पक्ष र विपक्षबाट एकै व्यक्तिले वकालत गरेबाट यो मुद्दा थप चर्चित बनेको छ र त्यो चर्चा दिने व्यक्तित्व हुन् पूर्व महान्याधिवक्ता रमण कुमार श्रेष्ठ। कुनै समय सरकारको प्रमुख कानूनी सल्लाहकार बनेर काम गरेका श्रेष्ठ अहिले संगठित अपराधमा संलग्न व्यक्तिको मुद्दा लड्दै मात्रै छैनन्, एउटै मुद्दामा दुईतर्फबाट बहस गर्दैछन्। वादी र प्रतिवादीका तर्फबाट बहस गर्न पाउने कानून व्यवसायलाई अधिकार भए पनि एउटै मुद्दामा भने पक्ष विपक्षमा बहस गर्नु भनेको नैतिकता र पेसाको मर्यादा बर्खिलाफ हुन्छ। तर पूर्व महान्याधिवक्ता रमन कुमार श्रेष्ठ अहिले एउटै मुद्दामा पक्ष र विपक्षबाट बहस गरेबाट चर्चामा छन्। 4,000 किलो सुन तस्करी गरेको आरोप लागेका गोल्डन चुडामणि उप्रेती सहित 63 जना अभियुक्त विरुद्ध मोरङ अदालतमा थुन्चेकको बहस चलिरहेको छ। पूर्व महान्याधिवक्ता श्रेष्ठ सुन तस्करीको अभियोग लागेका र हराएको भनिएको
33 किलो सुनका लगानीकर्ता भोजन गुरुङ, तस्करीमा सघाएको आरोप लागेका पूर्व डीआईजी गोविन्द प्रसाद निरौला र निलम्बित एसपी विकास राज खनालको तर्फबाट प्रतिरक्षा बहस सकेर काठमाडौँ फर्किएका छन्। श्रेष्ठले हाल बचाउ गरेका पूर्व डीआईजी निरौला र एसपी खनाल तीनै प्रहरी अधिकारी हुन् जुन केन्द्रीय अनुसन्धान ब्युरो सीआईयूले 2073 पुस 21 गते बरामद गरेको 33.5 किलो सुन प्रकरणसँग जोडिएका आरोपित हुन्। काठमाडौँ जिल्ला अदालतमा विचाराधीन सो मुद्दामा श्रेष्ठले तत्कालीन समयमा सरकारका तर्फबाट बहस गरेका थिए। एउटै मुद्दामा एक वर्ष नबित्दै दुई तर्फबाट बहस गर्नु नैतिकताको खिलाफ गएको मानिन्छ, तर श्रेष्ठ आफ्नो बचाउ गर्दै भन्छन्। व्यावसायिक रूपले हामीले चाहिँ हेर्ने कुरो हामी अहिले डिफेन्स लगाएर अब एकचोटि एटर्नी जनरल भएपछि जिन्दगीभरि सरकारको एटर्नी त भइएन, त्यो सिद्धिसकेपछि अनि त्यसपछि हामीले फेरि डिफेन्स लगाएकै हिसाबले चाहिँ रोल खेल्न सक्ने स्थिति भएकोले नै हेरिएको, ओभरल्यापिङ भएको स्थिति छैन। तत्कालीन समयमा श्रेष्ठले सुन तस्करी प्रकरणमा सरकारको तर्फबाट बहस मात्रै गरेनन्, मुद्दाका हरेक फाइल र तथ्यहरूसँग निकै परिचित समेत बने। संगठित अपराधमा मुद्दा चलाएर आफै सरकारको पक्षबाट बहस गर्ने र अहिले उनी अभियुक्तका तर्फबाट बहस गर्दा आचार संहिताको गम्भीर उल्लङ्घन भएको बताउँछन् वरिष्ठ अधिवक्ता पूर्णमान साक्य। आफूले गरेको मुद्दामा वादीको तर्फबाट वकालतमा दिएपछि प्रतिवादीबाट वकालतमा दिन मिल्दैन, एउटै मुद्दा दुवै पक्षको काम गर्न मिल्दैन, हाम्रो कोड अफ कन्डक्ट भन्ने त्यति हो। सरकारवादी मुद्दाको फाइल जिल्ला न्यायाधिवक्ता हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुग्छ। गम्भीर र संगठित अपराध मुद्दाका फाइल महान्यायाधिवक्ताले आफै अध्ययन गर्ने प्रचलन छ। हिजो महान्यायाधिवक्ता भएर सरकारको तर्फबाट बहस गर्दा अपराधका सबै फाइल हेरिसकेको व्यक्तिले फेरि सोही मुद्दामा सरकार विरुद्ध बहस गर्नु न्यायिक मान्यताको विचरण हुने पूर्व महान्यायाधिवक्ता युवराज संग्रोलाको तर्क छ। आफू महान्यायाधिवक्ता संलग्न भएको कुनै पनि केस त्यसमा छ भने त्यही मुद्दाका मान्छे पछि प्रतिवादी त्यस्तै मुद्दामा बनाएर ल्याइन्छ भने त्यो महान्यायाधिवक्ताले त्यो मुद्दा हेर्न मिल्दैन, यो चाहिँ स्वार्थको विरोधाभास भयो। आफू पदमा रहँदा गरेका मुद्दाका फाइल बोकेर पदबाट बाहिरिएपछि व्यवसाय चलाउने प्रवृत्तिले बढावा पाउने हो भने महान्यायाधिवक्ताको पद र वकालत पेसाकै गरिमा माथि प्रश्न नउठला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। गृहमन्त्री रामबहादुर थापाले सबै क्षेत्रमा विद्यमान सिन्डिकेट अन्त्य गर्ने गरी काम गर्न प्रहरी उच्च अधिकारीलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा विभिन्न प्रदेशका प्रहरी प्रमुख, केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख तथा महानगरीय प्रहरी कार्यालयको निमित्त प्रमुखको जिम्मेवारी पाएका डिआइजीलाई निर्देशन दिँदै गृहमन्त्री थापाले कुनै किसिमको सिन्डिकेट सरकारलाई स्वीकार्य नहुने बताउनुभयो। धनगढी डायरीमा चित्रानी थापाको नमस्कार। स्थानीय तहको निर्वाचन सम्पन्न भएको झन्डै वर्ष दिन हुन लाग्यो, तर कतिपय स्थानीय तहका कार्यालयहरू तोकिएको केन्द्रमा नभई अन्यत्र सञ्चालन भइरहेका छन्। कैलालीको पहाडी भेगका चुरे र मोहनियाल गाउँपालिका तोकिएको केन्द्रमा नभई सदरमुगाम, धनगढी र नजिकैको अतरियामा सञ्चालन भइरहेका छन्। यसरी गाउँपालिका कार्यालय सदरमुकाममा सञ्चालन भएपछि सेवाग्राहीहरू समस्यामा परेका छन्। मोहनियाल गाउँपालिकाको पन्डोनबाट सिफारिस पत्र बनाउन धनगढी आउजाउ गर्न दुई दिन लाग्ने गरेको सेवाग्राहीहरू बताउँछन्। असार नजिकै जाँदा यति बेला तराई पहाड जताततै विकास निर्माणका कामहरू सम्पन्न गर्न चटारो भएको छ। वर्षेनी धेरैजसो विकास निर्माणका कामहरू चौथो चौमासिक अर्थात् चैत पछिका महिनाहरूमा हुने गरेका छन्। ठुला आयोजनासँगै स्थानीय तहका योजनाहरूमा पनि यति बेलै हतार हतारमा निर्माण कार्य भइरहेको छ। कैलाली र कञ्चनपुरको सदरमुकाम, धनगढी र महिनगरका बजार क्षेत्रमा जल निकासँगै सडक स्तरोन्नति, ग्रामीण भेगमा सडक ग्राइभल र कालोपत्री काम धमाधम भइरहेको छ। कतिपय योजनाहरू उपभोक्ता समिति मार्फत निर्माण भइरहेका छन् भने ठुला योजनाहरू ठेकेदार कम्पनीले निर्माण गरिरहेका छन्। केही दिन यता गर्मी बढेसँगै तराई क्षेत्रका शहरी तथा ग्रामीण क्षेत्रका बजारमा चिसो पेय पदार्थको बिक्री अत्यै बढेको छ। कैलाली, सदरमुकाम, धनगढी र कञ्चनपुरको महेन्द्रनगर बजारका विभिन्न चोक, बस पार्कमा उखुको रस, लस्सी, आइसक्रिम तथा अन्य चिसो पदार्थको बिक्री बढेको हो। पाठक डेरी महेन्द्रनगरका सञ्चालक प्रेम पाठकका अनुसार गर्मी सुरु भएसँगै दही, मही र लस्सीको कारोबार बढेको हो। यसबाहेक यति बेला उत्पाद हुने तरबुजा पनि तराईका बजारमा जताततै देखिन्छ। नदी बगरमा उत्पाद हुने तरबुजा गर्मी आमका लागि अति उपयोगी को स्वास्थ्य कर्मीहरू बताउँछन्। हस् त, धनगढी डायरी आजलाई यति नै। चित्रायन थापालाई बिदा दिनुहोस्, नमस्कार। धनगढी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा मोरङको विराटनगर भन्सारबाट 2 अर्बभन्दा बढीको चिनी आयात भएको छ। सो भन्सार हुँदै 2 खर्ब 62 करोड 32 लाख मूल्य बराबरको 57,200 मेट्रिक टन चिनी
आयात गरिएको हो। गत वर्षको सोही अवधिमा जम्मा 244 मेट्रिक टन चिनी आयात भएको थियो। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्यमा कमी आउँदा आयातमा वृद्धि भएको विराटनगर भन्सार कार्यालयका प्रमुख मीमांस अधिकारीले बताउनुभए। चिनीको आयात बढेसँगै वैशाखसम्म 90,09,94,000 राजस्व असुली भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। यस्तै मोरङको रामनगर स्थित एभरेस्ट चिनी मिलमा उखुको भुक्तानी नपाएको भन्दै कृषकले तालाबन्दी गरेका छन्। लामो समयसम्म पनि भुक्तानी नपाएको भन्दै उखु कृषकले आज चिनी मिलको मूल गेट, सहायक गेट, प्रशासन शाखा, उखु विभाग, वाणिज्य भवन र मिल हाउसमा तालाबन्दी गरेका हुन्। सत्ताको पहिलो दिन आज नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 0.46 अङ्कले घटेर 1,339.19 अङ्कमा पुगेको हो। कारोबार भएका 9 समूहमध्ये बैङ्किङ, होटेल, वित्त, उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक उरालो लागेको छ। आज 159 कम्पनीका 3,956 कारोबारबाट 34,84,00,000 रुपियाँ बराबरका 19,85,776 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कले 2 करोड बढीको कारोबार गरेको छ। आर्थिक संकट खेपिरहेको भेनेजुएलामा नयाँ राष्ट्रपति चयनका लागि मतदान भइरहेको छ। सरकार विरुद्ध दैनिक जसो हुने प्रदर्शनका बीच नयाँ राष्ट्रपति चयन गर्न लागिएको हो। वर्तमान राष्ट्रपति निकोलस मडुरो झन्डै अझै शक्तिशाली बन्ने उद्देश्यले सो निर्वाचन आह्वान गरिएको भन्दै विपक्षी दलले बहिष्कार गरेको छ। मुख्य विपक्षी दलले नै बहिष्कार गरेकाले राष्ट्रपति मडुरोले नै जित हात पार्ने अनुमान विश्लेषकहरूले गरेका छन्। यसअघि आगामी डिसेम्बरमा निर्वाचन हुने बताइए पनि राष्ट्रपति को मडुरोका समर्थकको बाहुल्य रहेको राष्ट्रिय संविधानले निर्वाचन अघि सारेको हो। राष्ट्रपति मडुरोका शक्तिशाली प्रतिस्पर्धीका रूपमा हेरिएका 2 जना निर्वाचनमा भाग लिन प्रतिबन्ध लगाइएको छ। अब एउटा खेल प्रसङ्ग। मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिगको प्लेअफ चरणमा पुग्न असफल भएको छ। आज भएको खेलमा दिल्ली डेयर डेभिल्ससँग 11 रनले पराजित भएपछि मुम्बई आइपिएलको लिग चरणबाटै बाहिरिएको हो। दिल्लीले दिएको 175 रनको लक्ष्य पछ्याएको मुम्बईले अन्तिम 3 बल बाँकी छँदा 163 रन बनाएर अलआउट भएको थियो। मुम्बईलाई सस्तेमा समेट्न नेपाली लेग स्पिनर सन्दीप लामिछाने, अमित मिश्रा र हर्षल पटेलले समान 3 विकेट लिए। 4 ओभर बलिङ गरेका सन्दीपले 36 रन खर्चिएर 3 विकेट लिएका थिए। पहिलो ओभरमा नै बलिङ गर्न आएका उनले सूर्य कुमार यादवलाई आउट गरेका थिए। उनले व्यक्तिगत 3 ओभरको पहिलो बलमा किरण पोलार्ड र 3 बलमा कृणाल पाण्डेलाई आउट गरेका हुन्। मुम्बईका इभेन लुइसले 48 तथा बेन कटिङले 37, हार्दिक पाण्डियाले 27 रन बनाउनु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। त्यसअघि पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 174 रन बनाएको थियो। उसका लागि ऋषभ पन्तले सर्वाधिक 64 रनको योगदान गरे। यस्तै विजय शङ्करले नट आउट रहँदै 43 तथा ग्लेन म्याक्सवेलले 22 रन बनाए। आइपिएलमा अहिले चेन्नई सुपर किङ्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा भइरहेको छ। हस्त गान्धीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ म उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।